हाम्रो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी ती समस्या र गुनासाहरू सम्बन्धित निकाय समक्ष राखेर त्यसको समाधानको प्रयास गर्ने गर्दछौँ, गरि नै रहेका छौँ र गर्ने नै छौँ। दर्शकवृन्द, यहाँहरूलाई म कार्यक्रमको सुरुमै यहाँका समस्या गुनासाहरू राख्नका लागि हाम्रो कार्यक्रमको सम्पर्क नम्बर दिन चाहन्छु, जुन हामी अहिले यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू: फोन, SMS र भाइबरका लागि 9842 74 90 75, फेसबुक NTV रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गरेका यी सम्पूर्ण माध्यमबाट तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ, हामीलाई आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। हामी तपाईँका ती कुराहरू सम्बन्धित निकाय समक्ष राख्नेछौँ र त्यसको समाधानको पहल खोज्नेछौँ। आज पनि हामीसँग केही समसामयिक विषयवस्तुहरू रहेका छन्, पक्कै पनि कोरोना भाइरससँग सम्बन्धित नै रहेका छन्, किनभने अहिले सबैतिर कोरोना भाइरस नै छाएको छ, सबै क्षेत्र प्रभावित बनाएकै छ र यसबीचमा अहिले देशैभरि कोरोना भाइरसको संक्रमण फैलिरहँदाखेरि विशेष गरेर काठमाडौँ उपत्यका चाहिँ अझ बढी जोखिममा छ भनेर आइरहेको छ। विज्ञहरूले पनि त्यही बताइरहनु भएको छ। यसैलाई मध्यनजर गरेर हिजो मात्रै काठमाडौँ उपत्यकामा रहेका महानगर र नगरपालिकाका प्रमुखहरूले CCMC का संयोजकसँग भेटेर केही सुझावहरू राख्नु भएको छ। हामी त्यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अहिले त्यसका लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ मध्यपुर थिमी नगरपालिका, जुन भक्तपुरको मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठज्यू। प्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। जस्तो हिजो यहाँहरूले CCMC का संयोजक समक्ष केही सुझावहरू राख्नुभयो, जसरी अहिले विशेष गरेर काठमाडौँ उपत्यकामा बढी जोखिम देखिएको छ, त्यो जोखिमलाई न्यूनीकरण गर्नका लागि केही सुझावहरू यहाँले राख्नुभयो। जस्तै यो सार्वजनिक यातायातहरू केही समयका लागि अझै सञ्चालनमा रोक लगाउने कि भन्ने लगायतका केही सुझावहरू राख्नुभयो। त्यसमा केही छोटकरीमा केही जानकारी दिनुहोस् न, के सुझावहरू यहाँले राख्नुभयो र त्यो सुझावहरू सम्बोधन हुने के छ स्थिति? हजुर अञ्जनाजी, अस्ति हामीले CCMC का प्रमुख ईश्वर पोखरेलजीसँग अस्ति हामीले भेट गरेका थियौँ, उहाँको ध्यान आकर्षण गरेका थियौँ। अनि त्यस आधारमा CCMC को बैठकको एजेन्डा पनि बनिसकेको थियो। अनि हिजो चाहिँ मन्त्री परिषदको बैठकबाट ती कुराहरू केही सम्बोधन पनि भएको छ। हिजो मात्रै हामी उपत्यका नगरपालिका फोरमको सबै मेयरहरू बसेर हामीले एउटा निर्णय गरेका थियौँ। त्यो निर्णयको पनि सुनवाई हुने के कार्यान्वयन भएको छ भन्ने हामीलाई लाग्छ। हामीले आग्रह गरेका थियौँ कि यो यातायात सञ्चालनको कारणले गर्दाखेरि, यो सार्वजनिक यातायातको चाहिँ पूर्ण रूपमा सञ्चालन गर्दाखेरि यो समुदायमै चाहिँ सङ्क्रमण जान सक्ने स्थितिलाई चाहिँ मध्यनजर गरेर अहिले यातायातलाई चाहिँ सार्वजनिक यातायातलाई बन्द गर्नुपर्छ भनेर हामीले आग्रह गरेका थियौँ। त्यसको सुनवाई गर्दै चाहिँ हिजोको मन्त्री परिषदको बैठकबाट त्यो भाद्र 15 गतेसम्मको लागि रोक लगाइसकेको स्थिति छ। हजुर हजुर, हजुर प्रमुखज्यू, जस्तो यहाँहरूले अर्को एउटा सुझाव पनि राख्नु भएको थियो र तपाईहरूले पनि यो कडा गर्ने भन्ने कुरा भएको थियो। जस्तो यो तरकारी व्यापारलाई चाहिँ साँझ बिहान मात्र सञ्चालन गर्न दिने भनेर केही निर्णय यहाँले गर्नुभएको थियो होइन? त्यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्थ्यो? किनभने अहिले सबैभन्दा धेरै यो सङ्क्रमण फैलिएको चाहिँ जुन यो फुटपाथमा व्यापार व्यवसाय गर्नुहुन्छ, जसलाई चाहिँ ट्रेसिङ गर्न अलिकति मुस्किल भएको भन्ने कुरा आइरहँदाखेरि यसलाई कसरी व्यवस्थापन गर्ने सोच बनाउनु भएको छ? त्यही कुरा हामीले यसमा हामीले अनुवाद पनि गऱ्यौँ, हिजो निर्णय पनि गऱ्यौँ। यो फुटपाथ ठुलाकाला भयो, निर्माण व्यवसाय मजदुरहरूको भयो, अनि यसले कवाडी सङ्कलन भयो, साइकलमा तरकारीहरू व्यापार भयो। यसले गर्दाखेरि चाहिँ कोरोना सङ्क्रमण चाहिँ फैलिने र हुन सक्ने स्थितिलाई ध्यानमा राखेर यी कुराहरूलाई चाहिँ निषेध गर्नुपर्छ भन्ने हामीले आग्रह गरेका छौँ। यसको लागि हामीले साँझ बिहान मात्रै खोल्न दिने, अरूलाई चाहिँ अहिले भाद्र 15 गतेसम्मको लागि निषेध गर्ने निर्णय गरेका छौँ। हिजो हामीले बैठक बस्दाखेरि नै अब हाम्रो CCMC का प्रमुख सचिव, प्रधानमन्त्री कार्यालयका सचिव हाम्रो महेन्द्र गुरागाई सर पनि उपस्थित हुनुहुन्थ्यो। अनि चाहिँ एउटै जिल्ला प्रशासनका सिडिओ साहबहरूको उपस्थित थियो, जिल्ला समन्वय समितिका प्रमुखहरूको भयो, उपत्यकाका सुरक्षा निकायका 4वटा सुरक्षा निकायका प्रमुखहरूको पनि उपस्थितिमा हामीले 11वटा बुदाहरू निर्णय गरेका छौँ। त्यो निर्णयलाई चाहिँ यो सङ्क्रमणलाई चाहिँ
यो समुदाय स्तरमा पुग्न नदिनुको लागि, उपत्यकालाई कोरोनाबाट जोगाउनको लागि यो महत्त्वपूर्ण निर्णय हुन्छ भने हामीले ठानेका छौँ। यो कडाइका साथ कार्यान्वयन हुनेमा विश्वास गरेका छौँ। जस्तो यहाँहरूले यो कुरा राखिरहँदाखेरि र यसभन्दा अगाडिका विभिन्न यहाँहरूले दिनुभएको सूचना र यहाँहरूले नै भनिराख्नु भएको कुराअनुसार चाहिँ जसरी यो काठमाडौँ उपत्यका छिर्ने नाका छ त्यहाँ कडाइ गर्ने भनिरहँदाखेरि पनि त्यहाँ कडाइ हुन सकेको छैन, किनभने मानिसहरू चाहिँ निजी गाडीमा या एम्बुलेन्स मार्फत पनि पैसा तिरेर आइरहेका छन्। यसले गर्दा सङ्क्रमण बढ्यो समुदायमा काठमाडौँ उपत्यकामा भन्ने कुराहरू यहाँले पनि गर्नुभएको थियो। त्यसमा अब नाकामा कडाइ हुने कुरा चाहिँ अब कसरी जाँदैछ? अब निश्चित रूपमा नाकामा कडाइ गर्नुपर्छ भनेर कडाइ राखेको त हामी धेरै भयो। लकडाउनको अवधिमा पनि अलिक कडाइ भएपछि चाहिँ यो नियन्त्रणमा आएको थियो। अहिले चाहिँ यो लकडाउन हटिसकेको सन्दर्भमा चाहिँ अहिले सार्वजनिक यातायात पनि सञ्चालन भएको स्थितिमा नाकाबाट चाहिँ सबैभन्दा बढी जोखिम भइराखेको हुन्छ। अहिले हामीले चाहिँ नाकालाई कडाइ गर्न पनि भनेका छौँ भने नाका मात्रै होइन कि प्रस्थान बिन्दुमा नै कडाइ गर्नुपर्छ भनेका छौँ। अहिले चाहिँ झापाबाट डडेलधुराबाट मान्छेहरू आउने थानकोटमा आएर कडाइ गरेर रोकेर फर्काएको चाहिँ त्यसमा व्यावहारिक नहुँदो रहेछ। त्यसैले चाहिँ झापा केन्द्रबाट पठाउनलाई चाहिँ नाकाम कडाइ गर्नुपर्छ। 20वटा जिल्ला कटेर आउँदाखेरि चाहिँ वास्ता नगर्ने अनि थानकोटमा मात्रै समस्या हुने नहोस् भनेर चाहिँ अहिले नाका र प्रस्थान बिन्दुमै कडाइको लागि हामीले अनुरोध गरेका छौँ। यदि त्यहाँ हामीले कडाइ गर्न सकेन, निर्वाध रूपमा यो चाहिँ सङ्क्रमणको जोखिममा भएकाहरू परीक्षण बिना नै उपत्यकामा ओइरिने भयो भने यो चाहिँ समुदाय स्तरमा जान्छ र भयावह स्थिति निम्तिन्छ भने चाहिँ हामीले ध्यान आकर्षण गराएका छौँ। यति मात्रै होइन कि अनि यो चाहिँ अब विभिन्न सरकारको समर्थन विरोधको नाममा चाहिँ जुलुस अनसनहरू गर्ने भयो। यो एउटा चाहिँ पिसिआर परीक्षणको दायरा विस्तार गर्नुपर्छ भन्ने आधारमा चाहिँ यो अनसन बस्ने कार्यहरू भयो। यसले गर्दाखेरि कोरोनाको सङ्क्रमणको जोखिम बढेको छ भन्ने हामीले ठानेका छौँ। यात्रा पर्वहरूलाई पनि रोक लगाउनको लागि हामीले निर्णय गरेका छौँ। जस्तो यो कोरोनाको जोखिम बढ्यो भन्ने अनि त्यसैको नाममा प्रदर्शन गर्ने, त्यसले झन् कोरोनाको जोखिम बढाएको पत्तो नहुने। हजुर, निश्चित रूपमा यो भनेको चाहिँ हामीले के भनेन, यो अराजकता हो, यो चाहिँ लापरवाही हो र गैर जिम्मेवारी हो। त्यसैले चाहिँ अब कोरोनालाई सङ्क्रमणबाट रोक्ने र समुदाय स्तरमा पुर्याउनको लागि रोक्ने हो भने आग्रह अनुरोध गरेर हुँदैन। अब चाहिँ कारबाहीको तहमा झर्नुपर्छ र यसमा चाहिँ कारबाही गर्नको लागि चाहिँ हामीले गृह प्रशासनलाई अनुरोध गर्ने हुने भनेका छौँ। अब चाहिँ मास्क लगाउनु पर्छ भन्ने कसैलाई थाहा छैन र मास्क नलागिकन हिँडिदिने अनि मास्क चाहिँ चिउरोमा लगाएर हिँड्ने अनि जुसहरूमा हिँडिदिने अनि निर्वाध रूपमा रेस्टुरेन्टहरूमा पुग्ने अनि चाहिँ मलहरूमा व्यापारलाई निर्वाध गर्ने, यी कुराहरू चाहिँ जुन भएको छ यो चाहिँ अनुगमनमा कडाइ नहुँदाखेरि अनुगमन कडाइ गरेर चाहिँ कारबाहीको दायरामा नल्याउँदाखेरि भइराखेको हुने ठानेका छौँ। त्यसैले चाहिँ कारबाही गर्नु पर्यो। कारबाही गरेर चाहिँ फाइलमा मात्र राख्ने हामी कारबाहीलाई चाहिँ तपाईँहरूको जस्तै मिडियाबाट आउनुपर्ने आजको दिन फलाना फलानालाई चाहिँ यस कारणले गर्दा कारबाही गरिएको छ, यो कारबाही गरेको छ भने विवरण पनि सार्वजनिक गर्ने हो भने मात्रै नियन्त्रणमा आउँछ हाम्रो ठाउँमा। जस्तो अहिले प्रमुखज्यू अहिले त चाडपर्वको समय छ होइन, अझ विशेष गरेर काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने जात्राहरू पनि अहिले धेरै नै रहेका छन्। यसबिचमा जस्तो हिजोकै कुरा गर्ने हो भने यो साउने सोमबार भनेर जसरी भिड बढ्यो र त्यसभन्दा अगाडिको जात्रा र अहिले नजिकिदो जात्रामा चाहिँ हामीले भिड नगर्नु भन्दा पनि भिड हुने अवस्था छ। अब त्यसलाई नियन्त्रण गर्न किनभने यहाँले सुझाव केन्द्रमा दिइरहँदाखेरि यहाँहरूको पनि केही जिम्मेवारी पर्दछ होला, त्यो हिसाबले यो भिडभाड नगराउनका लागि यहाँले कसरी चाहिँ योजना बनाइरहनु भएको छ? यसको लागि हामी उपत्यकाकै नगरपालिकाका मेयरहरू बसेका छौँ। यो जात्रा पर्व रोक्नको लागि चाहिँ यो सङ्घीय सरकारको भन्दा नि स्थानीय तहकै हाम्रो अधिकार र जिम्मेवारी रहेको छ भन्ने लाग्छ। त्यसको आधारमा चाहिँ हामी नागरिक र गुठीहरूसँग बसेर छलफल गरेर यसलाई चाहिँ रोक्ने निर्णय गरेका छौँ। त्यसैले चाहिँ अहिले सङ्क्रमणको जोखिम भइराखेकोहरूमा धेरै कुराहरूमा सहमत चाहिँ भएको छ। तर चाहिँ यही जात्रा पर्वको नाममा चाहिँ अलि भिडभाड गर्न रुचाउनेहरूले अलिकति चाहिँ विरोध गरिराखेको अथवा अलमल गरिराखेको सुनेका छौँ। तर चाहिँ समग्रमा चाहिँ यो भिडभाड हुने जात्रा पर्वहरूलाई चाहिँ हामीले यो सङ्क्रमणको जोखिमलाई ध्यानमा राखेर रोक्ने नै निर्णय गरेका छौँ। त्यही अनुसार चाहिँ गुठीहरूलाई आग्रह गर्दै हामी यसको चाहिँ व्यवस्थापन गर्छौँ भन्ने लागिरहेको छ। जस्तो यहाँले अब अन्त्यमा जस्तो यो काठमाडौँ उपत्यकामा अहिले बढ्दो सङ्क्रमणलाई कसरी देख्नु भएको छ र यहाँले भनि पनि सक्नु भएको छ, तैपनि फेरि छोटकरीमा अब हामी स्थानीय स्तरबाट पनि एक सर्वसाधारण एक नागरिकले पनि आफ्नो व्यक्तिगत तर्फबाट के गर्यो भनेदेखि चाहिँ जोखिम हट्न सक्छ, नभए हामी चाहिँ जोखिमको बाटोमा अगाडि छौँ भनेर के भन्नुहुन्छ? यो चाहिँ काठमाडौँ उपत्यका अत्यन्तै जोखिममा छ। यो चाहिँ सङ्क्रमणको दर बढिराखेको छ, समुदाय स्तरमा प्रवेश गर्न लागेको तथ्यहरू आइराखेका छन्, मृत्यु दरहरू बढिराखेको छ, लास व्यवस्थापनलाई नै समस्या हुने देखिएको छ। अनि चाहिँ हाम्रो हस्पिटलहरूमा आइसोलेसन अथवा आइसियू र भेन्टिलेटरहरू चाहिँ सबै बिरामीहरूले
भरिभराउ भइसकेको छ, अर्को विकल्प खोजी गर्नु बेला भइसकेको छ, तात्काल व्यवस्थापन गर्नलाई समय लाग्ने स्थिति थियो। त्यसो भएको कारणले गर्दाखेरि उपत्यका सम्पूर्ण नागरिकहरूले चाहिँ हामी आफै पनि जिम्मेवार हुनु पर्यो। स्थानीय सरकारलाई सरापेर सङ्घीय सरकारलाई गाली गरेर कोरोना नियन्त्रण हुँदैन। त्यसको लागि चाहिँ समग्र रूपले समुदायसहित मिलेर काम गर्नुपर्ने हुन्छ। यसको लागि जोखिम न्यूनीकरण गर्ने भनेपछि भिडभाडमा अनावश्यक रूपमा भिडभाडमा हिँड्दै नहिँड्ने यो रहन्छ भने चाहिँ हिँड्नै पर्ने भयो भने चाहिँ हामीले चाहिँ यो CMS भनेर चाहिँ सरकारले सिस्टम नै ल्याएको छ। त्यसको लागि चाहिँ हामीले सोसियल डिस्टेन्स सामाजिक दूरी कायम गर्ने, मास्कलाई चाहिँ उपयुक्त तरिकाले लगाउने र अनि चाहिँ उपयुक्त ठाउँमा सेनिटाइज गर्ने र हात धुने साबुन पानीले हात धुने गरी यसमा चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। घरबाट निस्कँदाखेरि नै म चाहिँ चोखो छु, अरू चाहिँ घरमा बाटोमा भेटिने जति सबै चाहिँ सङ्क्रमित हो, यसबाट म बच्नुपर्छ भन्ने त्यो भावनाका साथ हामी घरबाट निस्क्यौँ र त्यो अनुसार चाहिँ अनुशासन पालन गरेर हामीले गतिविधि गरेर सतर्कता अपनायौँ भने हामी कोरोनाबाट चाहिँ यो सङ्क्रमणबाट जोकिन सकिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। हामी त्यही अनुसार अनुमान गर्दैछौँ। हस्, धन्यवाद प्रमुखज्यू यहाँलाई। हस्, धन्यवाद अञ्जना। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भक्तपुरको मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठज्यू। उहाँले भन्नुभयो पक्कै पनि सबैजना जोखिममा छौँ, आफू बाहेक सबैजना सङ्क्रमित छन् भनेर सोचेर आफ्नो कदम चाल्नुहोला, किनभने अहिले जोखिम यत्रतत्र छ। हामीले कोरोना भाइरस देख्न सक्दैनौँ, देख्न सक्ने र त्यो देखिने भएको भए हामी सबै सजग हुन सक्थ्यौँ, तर नदेखिने यो कोरोना भाइरस जहाँ तहीँ छ भनेर सोचेर हामी अघि बढ्नु पर्ने आजको आवश्यकता छ। दर्शकवृन्द, हामीसँग अर्को एउटा विषय पनि रहेको छ। त्यो विषयमा प्रवेश गर्नु अगाडि फेरि पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। तपाईँहरूका समस्या गुनासाहरू हाम्रो कार्यक्रममा राख्न त सक्नुहुन्छ, साथसाथै अरू निकायहरू पनि छन् जुन तपाईँकै समस्या गुनासाहरू सुन्नका लागि 24 घण्टा खटिरहनु भएको छ। स्वास्थ्यसँग सम्बन्धित होस् या शान्ति सुरक्षासँग सम्बन्धित होस्, विभिन्न निकायहरू छन् जहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यो सम्पर्क नम्बरहरू हामी अहिले प्रस्तुत गर्दैछौँ। समस्या वा गुनासा राख्नका लागि सम्पर्क नम्बरहरू: शान्ति सुरक्षा सम्बन्धी सहयोगको लागि नेपाल प्रहरीको 100, कुनै पनि समस्या परेमा वा गुनासो गर्नु परेमा हेलो सरकारको 1111, बजारमा कृत्रिम अभाव वा अत्यधिक महँगी बढेमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको 1137, स्वास्थ्य सम्बन्धी जानकारी वा सहयोग लिनु परेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133, वैदेशिक रोजगारी सम्बन्धी समस्या वा गुनासो जानकारी तथा परामर्श लिनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133 फोन गर्न सकिन्छ। थप जानकारीको लागि 98512 55 839, 98512 55 837, 98512 55 834 सम्पर्क गर्न सकिन्छ। साथै भाइबरमा MOHP नेपाल कोभिड-19 खोजेर मन्त्रालयको भाइबर ग्रुपमा संलग्न हुन सकिन्छ वा WHO-बाट वाट्सएपमा सूचना प्राप्त गर्न +41 79 89 31 892 हाई लेखेर टेक्स्ट पठाउन सकिन्छ। हामीले भर्खरै प्रस्तुत गरेका विभिन्न सम्पर्क नम्बरहरूमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। त्योसँग सम्बन्धित जानकारीहरू लिन सक्नुहुनेछ। गुनासाहरू छन् भने त्यो पनि टिपाउन सक्नुहुनेछ। र हामी फेरि अर्को विषयवस्तुतर्फ प्रवेश गर्दैछौँ। दर्शकवृन्द, जसरी हामीले भनिरहेका छौँ अहिले यो कोरोना भाइरस सबै देशैभरि फैलिरहँदाखेरि त्यसको सङ्क्रमण न्यूनीकरणका लागि एकदमै पहिलो प्राथमिकतामा रहेको या गर्न सक्ने भनेको स्थानीय तह नै हो। स्थानीय तहको प्रयासले यो सम्भव छ। त्यसैले हामी स्थानीय तहले के कसो गरिरहेका छन् भनेर हामी दैनिक जसो यहाँहरू समक्ष राखी पनि रहेका छौँ। यस बिचमा हामीसँग एउटा अर्को स्थानीय तह रहेको छ जहाँ अहिले के भइरहेको छ त के छ पछिल्लो अवस्था र उहाँले त्यो न्यूनीकरणको लागि के कस्तो पहल गरिरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ, जसका लागि अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ मोरङको विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुली ज्यू। प्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, उहाँ हुनुहुन्छ विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीज्यू। उहाँको अडियो हामीले सुन्न सकिरहेका छैनौँ। म यता प्राविधिक मित्रहरूलाई भन्न चाहन्छु केही यता प्राविधिक समस्या भएको जस्तो लागेको छ, त्यो मिलाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि स्वागत गरेँ प्रमुखज्यूलाई। प्रमुखज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद। हजुर, जस्तो अहिले देशैभरि संक्रमण फैलिरहेको छ, प्रदेश 1 मा पनि संक्रमण दिनानुदिन बढी नै रहेको छ। यसबीचमा यहाँको स्थानीय तहमा अहिले पछिल्लो अवस्था कस्तो छ संक्रमणको दृष्टिकोणले? विराटनगरमा संक्रमण समुदाय स्तरमा अहिले फैलिएको छ। हजुर, लगभग 300 प्लस चाहिँ संक्रमितहरू छन् विराटनगरमा। विराटनगरमा हामीले 14 दिन चाहिँ लकडाउनको अवस्थामा छ। विराटनगर 30 गतेसम्म हामीले लकडाउन गरेका छौँ, बन्दाबन्दी गरेका छौँ र हरेक दिन चाहिँ 200 प्लस चाहिँ हामीले स्वाब सङ्कलन गरेर परीक्षणको दायरालाई हामीले फराकिलो बनाउने प्रयास गरेका छौँ। र अहिले महानगरपालिकाले हामीले आइसोलेसन चाहिँ समस्या भएको हुनाले गर्दा, जस्तै विराटनगरमा प्रदेश सरकारले आइसोलेसन चाहिँ बनाएको हुनाले त्यहाँ क्षमता भन्दा चाहिँ बढी चाहिँ संक्रमितहरू भएको हुनाले गर्दाखेरि त्यहाँ हामीले राख्न सकिरहेका छौँ। केही दिन त हामीले बाहिर नै राखेर कसैलाई होम आइसोलेसनमा भने कसैलाई बाहिर राख्नुपर्ने अवस्था सिर्जना भयो र यसलाई मध्यनजर गरेर अहिले महानगरपालिकाले आफै आइसोलेसन तयारी गरेर हिजोदेखि सञ्चालनमा ल्याइरहेको छ। भनेपछि अहिले यहाँको स्थानीय तहमा निषेधाज्ञा लगाइएको छ? अहिले हामी बन्दाबन्दीको अवस्थामा छौँ। निषेधाज्ञा चाहिँ हामीले एउटा गुद्रीमा चाहिँ हामीले पुरानो गुद्रीमा चाहिँ 9 वाडामा चाहिँ हामीले त्यसलाई निषेधाज्ञा गरेर अरूमा चाहिँ बन्दाबन्दी मात्र छ। हजुर, यहाँले यो बन्दाबन्दी गरिरहँदाखेरि जसरी संक्रमण फैलिरहेको छ भन्नुभयो, यहाँले 300 भन्दा बढी त संक्रमित छन् अनि 4 जनाको मृत्यु भयो भन्ने समाचार आइरहेको छ। तर यो बन्दाबन्दीलाई चाहिँ त्यहाँका स्थानीयले चाहिँ खासै यसलाई चाहिँ नलिएको, निष्फिक्रीमा हिँडिरहेको भनेर हामीलाई गुनासो पनि आइरहेको छ। त्यो अनुसार केही सूचनाहरू पनि प्राप्त भएका छन्। त्यता त्यो कडाइ गर्न नसकेको या मान्छेमा जनचेतनाको अभाव भएको के हो त्यहाँ समस्या चाहिँ? हेर्नुहोस्, यो सबभन्दा ठुलो समस्या चाहिँ बन्दाबन्दीको भित्र चाहिँ यो हामीमा सचेतनाको समस्या हो, यो कमी पनि भएको हो र अहिले त्यो खालको चाहिँ मान्छेहरू पूर्ण रूपमा बाहिर निक्लेको अवस्था त छैन। मान्छेलाई डर त छ होइन, किनभने अब लगभग चाहिँ 3 जना प्लस 1 जनाको पहिला पोजिटिभ र पछि नेगेटिभ देखियो। लगभग 4 जनालाई जोड्दाखेरि मृत्यु भएको अवस्था छ विराटनगरमा। हिजोको अवस्था विराटनगर अहिले फरक थियो। हामीले जहिले भनौँ न देशैभरि हामीले लकडाउन गरेर सङ्घीय सरकारले गर्यो। हिजोको अवस्थाको लकडाउन बन्दाबन्दी र अहिलेको अवस्थाको स्थानीय तहले हामीले पालिकाहरूले गरेको बन्दाबन्दी र निषेधाज्ञा चाहिँ फरक हो। अहिले वास्तवमा बन्दाबन्दी गर्ने बेला चाहिँ यति थियो, किन हिजो चाहिँ यो स्तरमा परेको थिएन। भारत र हर कन्ट्रीबाट आएकाहरूलाई हामीले राखेर परीक्षण गर्थ्यौँ र नेगेटिभ पोजिटिभको आधारमा हामी ट्रिटमेन्ट गर्थ्यौँ र अहिलेको चाहिँ समुदाय स्तरमा परेको हुनाले अहिले वास्तवमा भनौँ, चाहे बन्दाबन्दी गरौँ भनौँ, चाहे स्टिल्ड भनौँ, यो अहिले वास्तवमा अहिले चाहिँ आवश्यकता हो। यसमा पनि विराटनगर अत्यन्त उच्च जोखिममा छ। त्यसको महानगरपालिकाले हरसम्भव प्रयास गरिरहेको छ। हामीले कुनै कुरा पनि बाँकी राखेका छैनौँ र विभिन्न मोडलबाट चाहिँ हामीले स्वाब सङ्कलन हाम्रो आफ्नो पिसिआरको आफ्नो ल्याब नभएको हुनाले हामीले प्रदेश र कोशी अस्पतालमा परीक्षण गर्नुपर्ने अवस्था छ। केही चाहिँ अब 72 घण्टापछि रिजल्ट आउने, कहिलेका 4-5 दिन रिजल्ट पछि रिजल्ट आउने समस्याले गर्दा पनि त्यो पनि समस्या हामीले झेलिरहेका छौँ र यसमा पनि यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ताज्यूसँग कुराकानी भएको थियो पिसिआरको रिपोर्ट किन ढिला हुन्छ भनेर। तर उहाँले रिपोर्ट ढिला भएकै छैन, हामीले एकदमै चाँडो दिइरहेका छौँ, कहीँ कतै ढिलो भइरहेको भने त्यो स्थानीय तहकै कमजोरी हो भन्ने किसिमले कुरा गर्नुभएको थियो। कहीँ कतै तपाईँहरूकै कमजोरी पो उहाँले भनेअनुसार छ कि यो पिसिआर रिपोर्ट चाँडै नआउनुमा? के भन्नुहुन्छ यहाँ? होइन, हाम्रो कमजोरी पटक्कै छैन। उहाँले कसरी बुझ्नु हो मलाई थाहा भएन, उहाँलाई ग्राउन्ड थाहा छैन जस्तो लाग्यो मलाई। विराटनगरमा हामीले हरेक दिन स्वाब सङ्कलन गरिरहेका छौँ। हामीलाई हाम्रो स्वाब सङ्कलन 72 घण्टापछि मात्र हामीले रिजल्ट पाउने भन्दा पनि हाम्रो 4 दिन 5 दिन यही विराटनगरको एकजना वरिष्ठ पत्रकार मोहन सरको चाहिँ लगभग 5 दिन आउँदाखेरि पनि रिजल्ट नआएर उहाँले फेसबुकमा स्ट्याटस हाल्नुभयो र मैले पनि हिजो फेसबुकमा स्ट्याटस मैले हालेको थिएँ। किनभने 4 दिन 5 दिन किन लाग्छ त? आजको भोलि किन रिजल्ट आइरहेको छैन त? विराटनगरमा समुदाय स्तरमा सरिरहेको छ, बन्दाबन्दीको अवस्था छ र उहाँहरूले भन्ने कुरा एउटा छ र व्यवहारमा चाहिँ प्र्याक्टिकली यहाँ भएको कुरा अलग छ। त्यसो त उहाँले कसरी बुझ्नुभयो मलाई थाहा छैन। तर विराटनगरमा चाहिँ वास्तवमा अहिले 3 दिन 4 दिनमा को रिजल्ट अगाडि
को चाहिँ हामीले परीक्षण गरेको चाहिँ 3-4 दिनपछि 5 दिनपछि आइरहेको अवस्था छ। यसले पनि संक्रमण फैलिने भनेपछि यहाँले भनेअनुसार यो PCR को रिपोर्ट ढिलो आएकोले संक्रमण झन् चाहिँ फैल्यो कि भन्ने डर छ। जस्तो यहाँको यो स्थानीय तह चाहिँ भारतको सीमा नाकासँग पनि जोडिएको छ भनेपछि त्यतातिर यो नाकामा कडाइको किनभने त्यहाँ लुकीछिपी आइरहेको कुराहरू छ, एम्बुलेन्सबाट या अरू कुनै माध्यमबाट चाहिँ आइरहेको भन्ने समाचारहरू आइरहँदा त्यतातिरको कडाइमा समस्या भएर पो यो जोखिम अझै बढ्यो कि के भन्नुहुन्छ? त्यहाँ कडाइको अवस्था कस्तो गर्नुभएको छ? ठुलो समस्या चाहिँ हाम्रो खुला सिमाना छ, बोर्डर लगभग 8 किलोमिटर बोर्डर चाहिँ खुला सिमाना छ हाम्रो। र अहिले पनि हामीले पटक हामीले फागुनदेखि यो कुरा दोहोऱ्याइरहेका छौँ। हिजो अस्तिको सिसिएमसी प्रदेशमा दोहोऱ्यायौँ, जिल्लाको पनि दोहोऱ्यायौँ, मैले मिडियाले पनि भनेको छु, नगरको सिसिएमसँग यो कुरा उठाएको छ। यो बोर्डरलाई चाहिँ टाइट गर्न सकेको छैन। अहिले पनि यो बोर्डरबाट चाहिँ अवैध किसिमको ओसार पसारको काम भइरहेको छ। मानव श्रम शक्तिदेखि लिएर श्रमिकहरू चाहिँ अवैध किसिमले चाहिँ त्यसको पनि चाहिँ आउने जाने काम यो ढङ्गले भइरहेको छ। र यसलाई रोक्न नसकेको कारणले गर्दा सँगसँगै किन बिहारमा यहाँलाई थाहा छ बिहारमा संक्रमण अत्यन्त उच्च बढिरहेको छ र त्यसको प्रभाव चाहिँ प्रत्यक्ष बोर्डरका सिमाना भएका हाम्रा जस्ता पालिकालाई चाहिँ करहरूलाई यो ठुलो समस्या भएको कारणले गर्दा पटक सङ्घलाई प्रदेशलाई सबैलाई भनेका छौँ, स्थानीय प्रशासन भन्दा चाहिँ बोर्डरलाई चाहिँ गरिदिनु पर्यो र वैधानिक कोबाट आएकालाई त हामी वैधानिक क्वारेन्टाइन राख्छौँ, पोजिटिभ र नेगेटिभको आधारमा हामी त्यसको चाहिँ ट्रिट गर्छौँ भनिसकेपछि अहिले अवैध जग्गा आएका मान्छे जो लुकी छिपी आउँछन्, विभिन्न सामान ओसार पसार गर्छन्, यो कुरालाई चाहिँ सिल गर्न सकेन भने चाहिँ हरेक पालिका हरेक सिमाना जोडिएका चाहिँ बोर्डरसँग भारतसँग सिमाना जोडिएको त्यो संक्रमणको एउटा केन्द्र बनिरहेको छ। यसलाई चाहिँ सङ्घीय सरकार किन सङ्घीय सरकारको मातहतमा पर्ने हुनाले स्थानीय प्रशासनले सङ्घीय सरकारले यसलाई जसरी पनि यसलाई रोक्नु पर्यो, यसलाई निगरानी राख्नु पर्यो, अनि मात्र संक्रमणलाई हामी कम गर्न सक्छौँ। जस्तो अहिले सरकारले पनि भनिरहेको छ कि यो महामारी भनेको यो एकदमै नसोचेको आयो महामारी, अहिले यो चाहिँ यति संक्रमण फैलियो कि यो चाहिँ नियन्त्रण बाहिर जाने हो कि भन्ने डर छ। यसैले गर्दा यो केन्द्र प्रदेश स्थानीय भन्ने होइन, सबै चाहिँ आफ्नो ठाउँबाट लाग्नुपर्छ, एक कदम अगाडि बढेर भन्ने कुराहरू भइरहँदाखेरि उहाँको यो स्थानीय तहको भूमिका अझ चाहिँ स्पष्टसँग आउनुपर्छ कि भन्ने हामी जिज्ञासा राख्न खोजिरहेका छौँ। तर उहाँसँगको सम्पर्क अहिले विच्छेद भएको छ, प्रविधिले हामीलाई साथ नदिएको अवस्था छ अहिले। र फेरि पनि हामी तर उहाँसँग जोडिने प्रयास गरि नै रहनेछौँ किनभने हामीलाई विभिन्न गुनासाहरू आएका छन्। उहाँले पनि भन्नुभयो उहाँका पनि केही गुनासाहरू रहेका छन्। यो कम्युनिकेसन ग्याप कहाँनिर भइरहेको छ भने अहिले पनि हामी बुझ्न सकिरहेका छैनौँ किनभने अहिले अघि मैले भनिहालेँ यो महामारीको यो समयमा त सबैले स्वतस्फूर्त रूपमा सहयोग समन्वयको आवश्यकता छ। त्यो अहिले चाहिँ नपुग भएको या अपुग भएको भनेर कुराहरू पनि आइरहेको छ जसले यो नियन्त्रण बाहिर जान्छ कि भन्ने डर पनि छ। जस्तै हामीले छिमेकी मुलुक भारतको कुरा गर्ने हो भने भारतमा जुन यो सक्रिय सङ्क्रमितहरूको जुन प्रतिशत छ त्यो लगभग त्यो प्रतिशतमा हामी पुग्न लागिसकेका छौँ। त्यसैले पनि हामी थप सतर्क हुनुपर्ने आवश्यकता रहेको छ। जसरी हामी यो सक्रिय सङ्क्रमितहरूको कुरा गरिरहेछौँ, हाम्रोमा लगभग 6000 भन्दा बढी व्यक्ति त सक्रिय सङ्क्रमित हुनुहुन्छ। मृत्युको कुरा गर्ने हो भने अझै हाम्रोमा 79 जनाको त मृत्यु नै भइसकेको छ जुन 0.3% रहेको छ। यो भनेको लगभग 0.1%ले हाम्रो बढिसकेको छ यो मृत्युदर, किनभने हामी केही समय अगाडि यो मृत्युदर 0.2% रहेको थियो। हामी फेरि पनि हाम्रा केही जिज्ञासा राख्नका लागि यो मोरङको विराटनगर महानगरपालिकाका प्रमुखसँग हामी जोडिने प्रयास गरिरहेका छौँ। प्रमुखज्यू, यहाँले मैले फेरि पनि कार्यक्रममा स्वागत गरेँ। दर्शकवृन्द, हामी उहाँसँग फेरि पनि जोडिने प्रयास गरिरहेका छौँ तर अघि भने जस्तै प्रविधिले हामीलाई फेरि पनि साथ दिइरहेको छैन। तर हामी फेरि पनि प्रयास गरि नै रहनेछौँ किनभने हाम्रा दर्शकवृन्दका गुनासाहरू समस्याहरू धेरै छन्। ती समस्या गुनासाहरूको सम्बोधनको हेतुले नै हामी यो कार्यक्रम हरेक दिन लिएर आउने गर्दछौँ। त्यसैले हामी अनवरत रूपमा यो प्रयासमा लागिरहेका छौँ। जस्तो हामीले यो केही जानकारी पनि यहाँलाई दिइ नै रहेका हुन्छौँ। प्रदेशगत रूपमा हामी जानकारीहरू
यहाँलाई दिइरहँदाखेरि फेरि हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। प्रविधिले हामीलाई साथ नदिनु अगाडि नै हामी फेरि पनि उहाँसँग जोडिँदैछौँ। प्रमुखज्यू, यहाँलाई मैले फेरि पनि कार्यक्रममा स्वागत गरेँ र मैले अघि राखेको जिज्ञासा नै राख्न चाहेँ। जसरी अहिले यो महामारी, यो कसैले नसोचेको महामारी आइलाग्यो होइन, जस्तो हाम्रो जस्तो देशमा भनौँ न अलिकति हामी आर्थिक रूपमा सम्पन्न छैनौँ होला, अलिकति हामी यो अवस्थामा रहेको कारणले गर्दाखेरि चाहिँ सरकारले पनि यो चाहिँ अब यो त्यो भन्ने अवस्था छैन, केन्द्र प्रदेश ताक्ने अवस्था पनि छैन, सबैले स्वतस्फूर्त रूपमा आफ्नो ठाउँबाट अथवा भनौँ न एकदम अगाडि बढेर चाहिँ लाग्नुपर्छ यो न्यूनीकरणका लागि भनिरहँदा यहाँको स्थानीय तहले गर्नै पर्ने या योजना बनाएका त्यस्ता के कामहरू छन् जुन तपाईँले सोच्दै हुनुहुन्छ यो न्यूनीकरणको सवालमा? हेर्नुहोस्, विराटनगर महानगरपालिकाले कहिले पनि कसैको न सङ्घको न प्रदेशको कहिले पनि उठाएको छैन। हजुर। र स्थानीय तहले गर्ने हाम्रो प्रोटोकल अनुसार महानगरपालिकाले सबै काम गरेर यहाँले जानकारी गरौँ। योभन्दा अगाडि सङ्घीय सरकारभन्दा अगाडि हामीले लकडाउनको निर्णय गरे हो, बोर्डर सिल गर्नुपर्छ भनेर सङ्घीय सरकारभन्दा अगाडि निर्णय गरे हो हामीले। र अनलाइन एजुकेसन र भर्चुअल क्लास गराउने कुरा पनि हामीले पहिला गरे हो। र अर्को तपाईँको यो स्वास्थ्य कर्मीहरूलाई फ्रन्टलाइनर्सहरूलाई पनि तपाईँको जोखिम भत्ता दिने पनि हामीले धेरै अगाडि निर्णय गरेका छौँ। त महानगरपालिका कुनै कुरामा पनि हामी पछाडि छैनौँ र हामीले मुख राखेका छैनौँ। समस्या के हो भन्दाखेरि हामीसँग चाहिँ हाम्रो कार्यक्षेत्रभित्र रहेका कुरामा पालिकाले गर्ने एउटा प्रोटोकल बनाएको छ, सङ्घले गर्ने, प्रदेशले गर्ने, पालिकाले गर्ने एउटा प्रोटोकल बनाएको छ, सङ्घीय सरकारले बनाएको छ, त्यो अनुसार हामीले काम गरेका छौँ। यद्यपि हामीसँग अहिले अभाव भनेको हामीसँग पिसिआर मेसिन ल्याब छैन, तर यसको लागि महानगरपालिका त्यसको पनि कार्ययोजना बनाएको छ। अब हामी कसैको काट्ने भन्दा पनि महानगरपालिकाले आफै पिसिआर मेसिन किनेर हामी चाहिँ अब ल्याब बनाउने तयारीमा पनि महानगरपालिका छ। यसले भोलिका दिनमा चाहिँ हामीलाई समस्या पनि हुँदैन। अहिले जुन समस्याहरू देखिरहेको छ तत्कालीन समस्या हामीले वास्तवमा यो बेला न सङ्घ न प्रदेश कसैलाई चाहिँ हामीले चाहिँ आरोप प्रत्यारोप गर्ने बेला पनि होइन। अझै स्थानीय तह कुरा गर्नु छ, स्थानीय तहले यो विपदको बेला, यो महामारीको बेला जति काम गरेछ, न प्रदेशले काम गरेछ न सङ्घले काम गरिरहेछ। यो कुरा यहाँले मिडिया कर्मीहरूले नजिकबाट राम्ररी बुझ्नुहुन्छ। किनभने हामी कहिले पनि हाम्रो जिम्मेवारीबाट हाम्रो उत्तरदायित्वबाट हामीले पन्छाएको छैन, पछिँदैनौँ पनि। हामीले सक्दो हामीले गर्न सक्ने यथासम्भव प्रयत्न प्रयास महानगरले गरेको छ। आजको आवश्यकता नै त्यही रहेको छ। अन्तिममा मैले यहाँलाई जान्न चाहे, जसरी अहिले देशभरमा चाहिँ यता कोरोना सङ्क्रमितहरूका केही गुनासा अनि यता केही स्वास्थ्य कर्मीका गुनासा। स्वास्थ्य कर्मीले कोरोना सङ्क्रमितहरूबाट दुर्व्यवहार भयो अथवा उनका आफन्तहरूबाट दुर्व्यवहार भयो भन्ने कुरा र यता चाहिँ कोरोना सङ्क्रमितहरू या अन्य स्वास्थ्य समस्या भएका बिरामीहरूले चाहिँ हामीले चाहिँ स्वास्थ्य सेवा पाएनौँ, हामीलाई उपचार गरेनन् अस्पतालहरूले भन्ने गुनासो आइरहन्छ। तपाईको स्थानीय तहमा कस्तो छ? अस्पतालहरूले त्यो सेवा प्रवाह गरि नरहेको कस्तो अवस्था छ? हामीले चाहिँ यी समस्याहरू यता कता उठ्दाखेरि महानगरपालिकाले यहाँका निजी हस्पिटल अफिन त्यसपछि नेपाल मेडिकल एसोसिएसनलाई सहित बोलाएर र यहाँका ठुला हस्पिटलका सञ्चालकलाई बोलाएर हामीले पटक पटक छलफल गरेका छौँ। र महानगरपालिकाले अहिले विभिन्न हस्पिटलहरूमा चाहिँ फियर क्लिनिकहरू सञ्चालन गर्ने र जुनसुकै बिमारी आउँदा त्यसको इन्टरटेन गर्ने कुरा र भोलि त्यही हस्पिटलमा स्वास्थ्य कर्मीहरूलाई त्यहाँका स्टाफहरूलाई चिकित्सकहरूलाई चाहिँ भोलि सङ्क्रमण देखियो भने पनि त्यही चाहिँ हस्पिटलमै आइसोलेसनका वार्डहरू बनाउने भन्ने कुरा महानगरपालिकाले गरिरहेको छ। त्यो अनुसारको केही यहाँका हस्पिटलहरूले पनि आफ्नो चाहिँ आइसोलेसन वार्डहरू पनि यहाँले बनाउनु भएको छ। र जो स्वास्थ्य कर्मीहरू जो आफ्नो घरमा जानुहुन्छ त्यहाँ काम गरिसकेपछि उहाँले कुनै किसिमको चाहिँ ह्युमिलेसन नहोस् भनेर हामीले सूचना पनि नगरवासीहरूलाई कसैले पनि दुर्व्यवहार नगर्नु होला र एकदम राम्रो व्यवहार गरिदिनु होला, उहाँलाई सहयोग गरिदिनु होला, कोअपरेसन गरिदिनु होला भनेर महानगरपालिका गरिरहेछ। यदा कता त्यसले पनि त्यस्तो दुर्व्यवहार गरेको थाहा पायो भने हामी कानुनमा त हामी कारबाही गर्छौँ भनेर महानगरपालिकाले भनेको छ। र विराटनगरमा वास्तवमा त्यस्तो खालको केही समस्या छैन। भोलि यस्तो भयो भने हामी यसलाई वास्तवमा हामीले गर्ने कुरामा हामी कुनै कुरामा पनि कसर राख्दैन। हस्, धन्यवाद प्रमुखज्यू यहाँको महत्त्वपूर्ण जानकारीका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोरङको विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीज्यू। उहाँले हामीलाई कोरोना भाइरससँग सम्बन्धित आफ्नो स्थानीय तहमा के कस्तो कार्य भइरहेको छ, के कस्ता योजना छन् भनेर हामीलाई जानकारी दिनुभयो। दर्शकवृन्द, यहाँहरूका समस्या गुनासाहरू यहाँले हाम्रो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ, तर अन्त्यमा म फेरि पनि यहाँलाई हाम्रो कार्यक्रममा यहाँले सम्पर्क गर्न सक्नुहुने माध्यमहरू र सम्पर्क नम्बरहरू प्रस्तुत गर्दछु। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842 74 90 75। फेसबुक एनटिभी रेस्पोन्स।
इमेल ntbcovid19response@gmail.com। दर्शकवृन्द, यो जानकारी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हामी फेरि पनि यहाँलाई भन्न चाहन्छौँ, स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। सतर्क रहनुहोस्, सजग रहनुहोस्, कोरोना भाइरसबाट बच्नुहोस् र आफ्ना प्रियजनलाई पनि बचाउनुहोस्। हामी भोलि फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।